सरकारले भारतद्वारा अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरे पनि नेपाली भूमिमा भारतीय अतिक्रमण कायमै छ। गत जेठमा सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा समेतको नयाँ नक्सा जारी गरेपछि अझै नेपाली भूमि भारतीय पक्षको अतिक्रमणमा छ। सुस्ता, लिपुलेक, कालापानी मात्रै नभएर तराईका अन्य जिल्लामा पनि भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गरिरहेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टले कञ्चनपुरमा मात्रै नेपालको 120 हेक्टर प्रमाण पूर्जासहितको जमिन भारततर्फ रहेको बताए। कञ्चनपुर जिल्ला विकास समितिबाट 2058 सालसम्म विकास निर्माणका लागि बजेट विनियोजन भएको प्याराताल क्षेत्रमा भारतीय पक्षले अहिले दाबी गरिरहेको छ। स्ट्रिप नक्साको आधारमा भारतले हुलाकी राजमार्ग निर्माण र स्थानीय जनताले खेती गरिरहेको जमिनमा समेत अवरोध पुर्याइरहेको अन्तर्राष्ट्रिय सीमा सरोकार समितिका संयोजक पल्लवराज भट्टले बताए। भारतीय पक्षलाई मात्रै फाइदा पुग्ने गरी बनाइएको स्ट्रिप नक्साका आधारमा नेपाल सरकारले निर्माण गरिरहेका नहर, विद्यालय र अन्य संरचना निर्माणमा समेत भारतले अवरोध पुर्याइरहेको उनले जानकारी गराए। भारतले एकतर्फी रूपमा बनाएर कार्यान्वयन गर्न खोजेको स्ट्रिप नक्सा कञ्चनपुरवासीलाई मान्य नभएको उल्लेख गर्दै उनले तथ्य, प्रमाण र जग्गाधनी पूर्जाका आधारमा स्थानीयको समेत सहभागिता हुने गरी स्ट्रिप नक्सा पुनरावलोकन गर्न माग गरेका छन्। सीमा सर्वे टोलीले 58 देखि 63 को बीचमा स्ट्रिप नक्सा तयार गर्दा नेपाली टोली भारततिरै बसेर नेपाली भूमि भारततिर पर्ने गरी गम्भीर त्रुटिगत नक्सा निर्माण भएको छ। राष्ट्रिय स्तरमा सीमाङ्कन सम्बन्धी भएको सहमति तथा निर्णय विपरीत सीमा क्षेत्रमा जङ्गे पिल्लर एवं जनताको भोकाधिकार भइरहेको निशालाई समेत व्यवस्था गरी नेपालीहरूको भूमि भारततर्फ पर्ने गरी स्ट्रिप नक्सा कसरी तयार गरियो, यसमा कुन कुन व्यक्ति वा पक्ष सम्मिलित छन्, सीमा सर्वे टोलीबाट कति स्वार्थमा यस्ता कामहरू गरिए भन्ने कुराको तत्काल छानबिन गर्न विज्ञ सहितको संसदीय टोली फिल्डमा पठाई सत्य तथ्य छानबिन गर्दै देशको सीमा नक्सामा हाम्रो भूमि भारततर्फ पार्नेहरूमाथि आवश्यक कारबाही गरियोस् र लागू नभएको नक्सा बोकी भूमि अतिक्रमण गर्न आउने भारतीय दादागिरी तत्काल रोक लगाइयोस्। नम्बर 2, स्ट्रिप नक्सालाई पुनरावलोकन गर्दा सुगौली सन्धि पश्चात स्थापना गरिएका आधार सीमा स्तम्भ जङ्गे पिल्लरलाई अन्तर्राष्ट्रिय सीमा रेखाङ्कनको मुख्य आधार बनाइयोस् र नियतवश सारिएका, गायब गरिएका, भत्काइएका 200 नम्बर र 195 नम्बर लगायतका पिल्लरहरूलाई विज्ञानसम्मत तथ्यका आधारमा पुरानै ठाउँको खोजी गरी तत्काल पुनर्स्थापना गरियोस्। शारदा ब्यारेजको निर्माणको बेलादेखि नेपाल तथा भारतबीच जग्गा सट्टा भर्ना सम्बन्धी भएको सहमति अनुसार जग्गाको यथार्थ विवरण सार्वजनिक गरियोस्। नेपाली नागरिकहरूको भोगचलनमा भएको अतिक्रमित जमिन फिर्ता गरिनुका साथै सीमा रेखाङ्कनबाट प्रभावित हुने जनताको आवश्यक व्यवस्थापन गरियोस्। सीमानामा हुने अतिक्रमण र ज्यादतीका विरुद्धको सङ्घर्षमा गोविन्द गौतमले शहादत प्राप्त गरेको कुरा स्मरण गराउँदै कञ्चनपुर जिल्लाको सीमा क्षेत्रमा हुने हरेक समस्याबाट जनताको सुरक्षाका खातिर प्रत्येक 2 किलोमिटरमा सीमा सुरक्षा बल। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले पनि सन् 1860मा तयार भएको बेस म्यापका आधारमा नदीको बहाव क्षेत्र पहिचान गरी 2045मा तयार भएको नक्साका कारण नै नेपाली जमिन भारततर्फ गएको हुन सक्ने बताइन्। नेपालीले भोगचलन गर्दै आएको जमिन भारततर्फ पर्न गएको विषयमा कूटनीतिक पहल गरी समस्या समाधान गरिने उनको भनाइ छ। जुन बेस म्याप हो त्यसको आधारमा नदीको बहाव क्षेत्र पहिचान गरी सीमा नक्सा तयार गर्दा नेपालीहरूले भोगचलन गरी आएको र जग्गा धनी पूर्जा प्राप्त गरेको केही जमिन भारततर्फ जाने अवस्था सिर्जना भएको देखिन्छ। त्यसैले यो 2045 सालमा नै यो स्पष्ट देखिने र त्यो बेलाको नाप नक्साबाट त्यो बेलाको 2वटा देशका जुन संयन्त्र हुन् त्यो संयन्त्रबाट सीमा क्षेत्रमा काम हुँदादेखि नै यहाँनिर त्रुटि भएको स्थिति देखिन्छ। हाम्रो जनताले अकुपाई गरेको क्षेत्र उता पर्न गएको सन्दर्भमा यसलाई कूटनीतिक ढङ्गले नै सच्याउने र त्यो खालको प्रोटोकल तयार गर्ने र यसलाई समाधान गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र सरकार त्यही दिशामा नै
अगाडि जानपर्छ, जान्छ। नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टले अहिले नेपाली जनताको जग्गाधनी पूर्जा भएको 120 हेक्टर जमिन भारततर्फ परेको बताए। भारतले एकतर्फी रूपमा बनाएको भनिएको स्ट्रिप नक्साले अन्तिम रूप नपाएको उनको भनाइ छ। कञ्चनपुर जिल्लाको जुन अघि धेरै कुरा आइसकेको छ, यो जग्गाधनी प्रमाण पूर्जा भएको जग्गा समेत भारततिर पर्न जाने वास्तवमै यो एकदमै संवेदनशील र सिरियस इस्युहरू त्यहाँ चाहिँ छ। 118-20 हेक्टर जति जग्गा चाहिँ पूर्जा भएको जग्गा पनि भारततिर पर्न गइरहेको अवस्था छ। यी नक्साहरू जुन स्ट्रिप नक्साहरू छन् अन्तिम रूप नभइसकेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु, किनभने प्लानिपोटेन्सियलबाट हस्ताक्षर हुनुपर्छ। भारतीय पक्षबाट विभिन्न समयमा यो प्लानिपोटेन्सियल हस्ताक्षर गरौँ र स्थानीय तहमा हस्तान्तरण गरौँ भन्ने भन्दै पनि श्री परराष्ट्र मन्त्रालयबाट कूटनीतिक पहल हुँदै यसलाई चाहिँ कम्प्लिट समस्याहरू समाधान नभइकन अगाडि बढ्नु हुँदैन भन्ने हामीलाई निर्देशन छ। हामी नापी विभाग पनि परराष्ट्र मन्त्रालयको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा रहेर कामकाज गरिरहेका छौँ। यसैगरी परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले नेपालको जमिन भारततर्फ पार्ने काम जानी हुनु गम्भीर भएको विषय भएकाले यो विषयमा छानबिन गरी कडा कारबाही गरिनुपर्ने बताएका छन्। सीमा समाधान एकपक्षीय ढङ्गबाट समाधान नहुने उल्लेख गर्दै उनले कूटनीतिक र सैद्धान्तिक आधारमा समाधान गर्नुपर्ने बताएका छन्। सीमाको सन्दर्भमा काम गर्दा कहीँ कतैबाट जानी बदमासी भएको छ भने त्यो गम्भीर विषय हो, त्यो विषयमा छानबिन हुनैपर्छ, त्यसलाई छोड दिने भन्ने प्रश्न होइन। तर सीमा एकपक्षीय ढङ्गबाट मात्रै नटुङ्गिने यो द्विपक्षीय सम्बन्धको विषय भएको हुनाले यसका केही सैद्धान्तिक आधारहरू छन्, त्यसका केही ऐतिहासिक मापदण्डहरू छन्, त्यसका केही प्रमाणहरू छन्। यी कुराहरू पनि बसेर खँदिलो ढङ्गबाट हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो ढङ्गबाट हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ काम गर्न सकिन्छ। राज्यको आधिकारिक प्रतिनिधिले हस्ताक्षर नगरेसम्म त्यो वैध हुँदैन। अघि नापी विभागको महानिर्देशकले पनि यहाँ कुरा राखिसक्नु भएको छ। भारतीय पक्षबाट तयार भएका स्ट्रिप नक्साहरूलाई टुङ्ग्याउँदै जाउँ भन्ने कुराहरू आएको हो। हामीले नेपाल भारतको सीमाको समुच्चा टुङ्गो नलागेसम्म र त अहिले त अब त नयाँ थप विषय पनि आएको छ, यो विषयको टुङ्गो नलागेसम्म हामीले पार्सियल रूपमा कुनै पनि स्ट्रिप म्याप हामी सही गर्दैनौँ भन्ने अडान राख्दै आएका छौँ र मलाई लाग्छ त्यो अडान जायज छ, राष्ट्रको हितमा छ, त्यही ढङ्गबाट हामी अगाडि बढ्ने हो। दन्तकालीन समयमा सुरक्षाको कारण देखाउँदै नेपालको तर्फबाट खटिएको तत्कालीन सीमा सर्वे टोलीले भारतीय पक्षको टोलीसँग भारततिरै बसेर मूल सीमा स्तम्भलाई बेवास्ता गर्दै साक्षी स्तम्भ र सहायक स्तम्भलाई मूल स्तम्भ स्वीकार गरी स्ट्रिप नक्सा तयार गरिएको पाइएको छ। अहिले कार्यान्वयन गर्न खोजिएको सो नक्साले कञ्चनपुरको बेलडाडी गाउँपालिकामा रहेको 32 नम्बर पिल्लरदेखि 33 नम्बर पिल्लर र 33देखि 34सम्म नेपालले भोगचलन गर्दै आएको र लालपूर्जा भएको जग्गा भारततिर पर्ने गरी सीमाङ्कन गरिएको अन्तर्राष्ट्रिय सीमा सरोकार समितिको ठहर छ। यस्तै बेलौरी नगरपालिकाको वडा नम्बर 8मा रहेको साक्षी स्तम्भ नम्बर 38 मूल स्तम्भ मानेर नक्सा कार्यान्वयन गर्न खोजिएको छ। त्यसो हुँदा हुलाकी राजमार्ग समेत भारतमा पर्ने देखिएको छ। अहिले राजमार्ग निर्माणको काम भारतीय सुरक्षाकर्मीले बन्द गराएका छन् भने 37, 38 र 39 नम्बर स्तम्भको सयौं बिघा जमिन भारततिर पर्ने देखिएको छ। यस्तै बेलौरी 1 र पुनर्वास नगरपालिकाको 4 नम्बर वडामा पर्ने 200 नम्बर सीमा स्तम्भ गायब छ। 201 र 179 नम्बर पिलरलाई आधारमा मानेर सो पिलर निर्माण गर्नुपर्नेमा 201बाट सोझै 198 नम्बरमा पुग्ने गरी 3 किलोमिटर क्षेत्रको 50 देखि 900 मिटर चौडाइसम्मको भूमि भारततिर पर्ने गरी नक्साङ्कन गरिएको छ। पुनर्वास 9मा रहेको प्यारातालभन्दा 200 मिटर दक्षिणमा ढालिएको अवस्थामा 195 पिलर रहेको छ। विगतमा त्यही पिलरलाई सीमा पिलर मानिँदै आइएकोमा अहिले भारतले प्याराताल समेत भारतले आफ्नो दाबी गर्दै आएको छ। यसैबीच प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकले नेपाली टोलीले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रमा सीमावर्ती जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धमा अध्ययन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। समितिले परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री र अधिकारीहरूसँगको छलफलपछि सो सम्बन्धमा जानकारी गराउन निर्देशन दिएको हो। समिति सभापति शशि श्रेष्ठले स्ट्रिप नक्सा र सीमा सम्बन्धी समग्र विषयमा के भएको हो जानकारी गराउन निर्देशन दिइन्।
उनले सीमा सम्बन्धमा दुई देशबीच क्लोज सेसनमा बस्ने बेलामा कुनै कसुर बाँकी नराख्ने गरी सत्य तथ्यका आधारमा अगाडि बढ्ने रणनीति तयार पार्न र त्यस सम्बन्धी जानकारी समितिलाई गराउन समेत निर्देशन दिइन्। लिम्पियाधुरा, कालापानी, लिपुलेक, सुस्ता लगायत नेपाल भारतबीच रहेका अन्य स्थानका सीमा विवादहरूको समेत स्थायी समाधानका लागि अहिलेसम्म भएका पहलकदमीको सम्बन्धमा जानकारी गराउन समेत समितिले निर्देशन दिएको छ। यस्तै हराएका सीमा स्तम्भहरू आधुनिक प्रविधिद्वारा पत्ता लगाई तत्काल पुनर्स्थापना गर्ने, सीमा स्तम्भको दूरी कम गर्ने र भत्केका सीमा स्तम्भको मर्मत सम्भार गर्ने, सीमा क्षेत्रमा नेपालको तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्थापन गर्ने सम्बन्धमा समितिले अहिलेसम्म दिएका निर्देशनहरूलाई प्रभावकारी कार्यान्वयन गर्न समेत निर्देशन दिएको छ। यस्तै सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको लाल पूर्जा अहिलेसम्म पनि प्राप्त नभएको जनगुनासो आएकाले तत्काल जग्गा धनीलाई लाल पूर्जा दिने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। जुन ज्ञापन पत्र र माग पत्रहरू छन्। यसैगरी कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सीमावर्ती क्षेत्रमा नेपाल प्रवेश गर्न तोकिएका नाकाहरूमा कडाइका साथ चेक जाँच गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। यस्तै सीमा नाकाहरूबाट आवत जावत गर्ने नागरिकहरूको पहिचान खोल्ने परिचय पत्रको आधारमा अनिवार्य अभिलेख राख्न र सबैको PCR परीक्षण गर्ने व्यवस्था मिलाउन समेत सरकारलाई निर्देशन दिएको छ। उपत्यका लगायत अन्तर जिल्ला प्रवेश गर्ने नाकाहरूमा चेक जाँचलाई कडाई गर्न र स्वास्थ्य परीक्षण गरेर मात्र जिल्ला प्रवेश गर्न दिने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ।